दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नु होला। दर्शकबिन, आज पनि तपाईहरु माझ फेरि अत्यन्तै दुःखद खबर लिएर उपस्थित भएका छौ। यो भिडियोलाई अन्तिम सम्म नै हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नु होला। दर्शकबिन, मेरो कोखो लुट्ने पापी कडा भन्दा कडा कारबाही होस्। एक आमा र बुबाले रुदै न्यायको भिख मागिरहेको अवस्था छ। दर्शकबिन, निकै नै दुखद खबर लिएर उपस्थित भएका छौ। दर्शकबिन, यसै बीच श्री भवानी दलगण तेघरी ब्यारेक अत्तरियामा दरबन्दी भई हाल विशेष कार्यरत विभाग जङ्गी अड्डा काठमाडौँमा कार्यरत नेपाली सेनाका 26 वर्षीय जवान विष्णु राणापालको शव मङ्सिर 4 गते बबई नदीको नहरमा भेटिएको थियो। बर्दियाको बर्दिया नगरपालिका 3 खुरखुरे निवासी राणापालले मङ्सिर 5 गते हाजिरी हुने गरी कार्तिक 21 गते अड्डाबाट विदा स्वीकृति लिएका थिए। दैवको लीला, मङ्सिर 3 गते स्थानीय बबई नहर साइफनमा वनभोज खान गएका जवानको अर्को दिन नहर नजिकै शव पेला परेको थियो। पुत्र वियोगमा शोकाकुल बनेका विष्णुका आमा बुवा आँखामा आँसुका भेल अझै थामिएका छैनन्। घटनाले परिवारमा मात्रै होइन स्थानीय वासीलाई पनि निकै नै त्रसित र स्तब्ध बनाएको छ। खुरखुरे स्थित सुकुम्बासी बस्तीमा बस्दै आएका मृतक राणापालका 52 वर्षीय बुबा धनबहादुर दमाई र 48 वर्षीय आमा खगिसा दमाईका आँखा ओभाएका छैनन्। सम्पत्तिको नाममा 9 जना परिवारको एकमात्र सहाराले मृत्यु भएपछि सुकुम्बासी दमाई परिवारका विचल्ली भएका दिन सुरु भएका छन्। मृतकको श्रीमान श्रीमतीसँग अदालतमा डिभोर्सको प्रक्रिया चलिरहेको बताइएको छ। मेरो बाबालाई के कष्ट पर्यो, तिमी सबैसँग मिलेर बस्नु पर्छ भन्थ्यो। मेरो राजा मेरो नानु, मेरो सानो मेरो मायालु, उठ्न न बाबु, के गर्नु पर्यो, गहभरी आँसुका भेल बगाउँदै मृतककी आमा खगिसराले भनिन्, मेरो छोराको हत्या भएको छ। मेरो कोख चुडिएर लैजाने पापीलाई जसरी पनि कडा भन्दा कडा कारबाही होस्। अब मेरो छोरा फर्किएर आउँदैन, तर अपराधीलाई हदैसम्मको कारबाही हुनुपर्ने उनको माग रहेको छ। दर्शकबिन, परिवार गुमाउनुको पीडा कसैलाई सहय हुँदैन। वनभोज खान गएका जागिरे छोराको मृतले दलित दमाई परिवारको खुसी चुडिदिएको छ। घटना घटाएर छोरालाई मारिएको छ, अनुसन्धानमा ढिला सुस्ती नहोस् उनका बुवा आमाले भनेका छन्। मृतकका बाबु धनबहादुर परिवारले भनेका छन्, राजनीतिक तथा पैसाको चलखेलबाट घटनालाई कमजोर नबनाइयोस्, निष्पक्ष छानबिन गरी दोषीलाई हदैसम्मको कारबाही भए मात्रै छोराको आत्माले शान्ति पाउने उनले बताएका छन्। दर्शकबिन, अपराधीलाई कडा कारबाहीको माग सहित दबाब दिन दमाई परिवार लगायत खुरखुरेका स्थानीयले सदरमुकाममा गुलारियामा पत्रकार सम्मेलन समेत गरेका छन्। दर्शकबिन, यसैबीच प्रत्यक्षदर्शीको भनाइ रहेको छ, नेपाली सेनामा कार्यरत जवान विष्णु राणापालको हत्या भएको आरोप परिवारले लगाएको छ। मङ्सिर 3 गते वनभोज खान बबई नदी नहरको साइफन पुगेका उनीहरू साथीभाइसँग पिकनिकमा रमाउँदै गएका थिए। उनीहरूको नजिकै अर्को समूह पनि वनभोजमा नाचगान गर्दै थियो। विष्णुका साथी प्रत्यक्षदर्शी एकै गाउँ निवासी लालबहादुर बिक खाना खाँदै रहेका थिए। दर्शकबिन, यसैबीच उभिएका विष्णुको खुट्टा छुने गरी मोटरसाइकलमा सवार 2 जना युवाहरू अगाडि गएका थिए। उनीहरू फेरि मोटरसाइकल फर्काएर विष्णु नजिकै पुगी विष्णुलाई प्याट हिर्काएका थिए। लालबहादुरले घटना सुनाउँदै भने, विष्णुलाई प्याट हानेर केटाहरू गएपछि को रहेछ भनेर विष्णु अलि अगाडि गए अनि युवाहरूको समूहले मरणसन्न हुने गरी कुटपिट गरेर भागेका थिए। विष्णुले मलाई बचाउन लालबहादुर भनेपछि म नजिकै गएको थिएँ, जोगाउन खोज्दा मलाई पनि चोट लाग्यो, मेरो हात भाँचिदिएका छन्। प्लास्टार गरेको हात देखाउँदै लालबहादुरले थपे, झगडाको जड मलाई केही थाहा भएन, उनले बताएका हुन्। दर्शकबिन, पिटेर केटाहरू भागेपछि विष्णुलाई बोकेर ट्र्याक्टरको ट्रालीमा राखे। ती केटाहरू फेरि खोज्दै आएपछि विष्णुलाई देखेका थिए। ट्रलीबाट झिकेर अलि पर बाइकको साइफन नजिक लगेर दाउराको चिरपटले पिटेर मारे अनि साइफन भित्र फालेर भागेको बताइएको छ। समूहका केटाहरू को हुन मैले चिनेन, मोटा अनि बलिया थिए, मैले एक्लै ठिक पार्न नसक्ने अवस्था थिए, बरु चोट लागेर मेरो हात भाँचिदिए। घटनाका सम्बन्धमा सूक्ष्म अनुसन्धान भइरहेकोले हत्या पुष्टि भए कुनै पनि अपराधी उम्किन नपाउने प्रमुख जिल्ला अधिकारी लीलाबहादुर अधिकारीले जानकारी
जानकारी दिएका छन्। शव भेटिएको बबई नहरको साइफन स्थलमा मृतकले लगाएको घडी र शव जालीमा अल्झिएको अवस्थामा पाइएको हो। घटनास्थल प्राकृतिक मुचुल्का लगायत पोस्टमार्टम रिपोर्टबाट थप अनुसन्धान खुल्ने उनले प्रष्ट पारेका छन्। दर्शकबिन सेनाका जवानको मृत्युको घटना फौजदारी मुद्दा अन्तर्गत छानबिन हुँदै गएको छ। मृतकका परिवारले किटानी जाहेर दिएका छन्। कुनै कसर बाँकी नराखेर त्रुटि र विभेद रहित अनुसन्धान गर्छौ, निर्देशक दिइसकेको छु, पर्जीय अधिकारीले बताएका छन्। मृतक विष्णु राणापाल सरल र स्वभाव र मिलानसार भएको स्थानीय अविरल विश्वकर्माले बताएका छन्। दलित समुदायको परिवारमा भएको घटना प्रति नगर स्तरीय दलित सञ्जाल बर्दियाको ध्यान आकर्षण भएको बताइएको छ। दर्शकबिन परिवारहरूले अर्थात् अभिभावकहरूले मेरो मुटुको टुक्रा खोज्ने पापीलाई कडा भन्दा कडा कारवाहीको माग गरेका छन्। उनका बाबु आमाहरूले कुनै राजनीतिक दबावमा नपरोस्, मेरो छोरो फर्केर आउँदैन, अब पापीले सजाय मिल्नै पर्छ भनेर उनीहरूले दबाव दिइरहेको अवस्था छ। दर्शकबिन पछिल्लो समय नेपालमा हत्या हिंसा र बलात्कार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढ्दै गएका छन्। सरकारले यसतर्फ ध्यान दिइरहेको अवस्था छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत देशमा भ्रष्टाचार नभएको र देश समृद्धिको बाटोतर्फ लम्किरहेको बताउँदै गर्दा यता विप्लव समूहले पनि स्कुलका शिक्षकलाई निर्ममतापूर्वक हत्या गरिरहेको अवस्था छ। दर्शकबिन यसको विषयमा सरकारको ध्यान आकर्षण जाओस् भन्दै दर्शकबिन यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो सेयर गरी पुर्याउन पनि नभुल्नुहोला। दर्शकबिन यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते।